एकै घुटको पिएपछि लाजै मानेन नाचे फिरिरी नाचे फिरिरी नाचे फिरिरी एकै घुटको पिएपछि नाचे फिरिरी। आशावादी छौँ, राम्रो होस् भनेर श्री पशुपतिनाथसँग एकदमै प्रार्थना छ। मलाई व्यक्तिगत रूपमा चिन्ने साथीभाइहरू चाहिँ एकदमै रमाइलो मान्नुहुन्छ, तर डिस्टेन्समा बसेर मलाई जसले जज गरिरहनु भएको हुन्छ धेरै व्यक्तित्वहरू हुनुहुन्छ इन्डस्ट्रीको, उहाँहरूले चाहिँ धेरैले म प्रति एउटा हुन्छ नि लाइक हेर्दैखेरि अलि रिसा गीत सुरु होइन कति बोलेको गीत सुरु गर्नु पर्यो टाइपको भनेको गायकले धेरै बोलेको दर्शक श्रोताहरूलाई मान्ने छैन। रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना। हामीले आफ्नो विशेषता बोकेको चिजको साधना गर्ने हो र बजारमा पस्किने हो, तर यी सम्पूर्ण कुराको चेक एन्ड ब्यालेन्स चाहिँ हामी सम्पूर्ण आदरणीय दर्शक श्रोता जनता जनार्दनमा छोडिदिन्छौँ। उहाँहरूले अब ताली बजाउनु भयो भने कलाकार माथि, उहाँहरूले गाली गरिदिनु भयो भने कलाकार तल। धेरै चोटि मरे म त धेरै चोटि बाँचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। शिव परियार भोलि मरेर गएपछि पनि सायद यस्तै गीतले नाम फेरि याद राख्ने खालको अवस्था आउँछ होला, जस्तो कालिदास पनि त पहिला मूर्ख थिए होइन, तर उहाँले अवसर पाएपछि उहाँ विद्वान हुनुभयो। र तपाईँले भने जस्तै आज रहर र लहरले गर्दाखेरि नेपाली सङ्गीत बजारलाई उनीहरूकै छत्रछायामा एक खालको अडियन्स त्यहाँनिर चाहिँ भेला भइरहँदाखेरि चाहिँ त्यो पीडा कतिको हुन्छ, चित्त कति दुख्छ। रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टक शोमा यहाँहरूलाई स्वागत गर्छु। उपस्थित छु म प्रस्तुता मनोज नेउपाने। आजको केन्द्रबिन्दु टक शोमा हामीले नेपाली गीत सङ्गीत उद्योगको प्रतिनिधि पात्र निकै नै चर्चित गायक शिव परियारलाई स्टुडियोमा निम्तो गरेका छौँ। विशेष गरेर कोरोना भाइरसका कारण नेपाली गीत सङ्गीत क्षेत्रमा परेको असर प्रभाव अनि भर्खरै सार्वजनिक नयाँ गीत नाचे फिरिरी र नेपाली गीत सङ्गीत क्षेत्रको समसामयिक विषयमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् ढिला नगरी हाम्रा गेस्ट चर्चित गायक शिव परियारलाई स्वागत गरौँ। दाइ स्वागत छ। भाइलाई धेरै धेरै धन्यवाद छ अनि केन्द्रबिन्दु.com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय नेपाली दर्शक श्रोताहरूलाई म गायक शिव परियारको हार्दिक नमस्कार, थ्याङ्क यू। परिस्थिति त्यति सामान्य छैन होइन, यो असामान्य अवस्थामा पनि हामी यसरी भेटेर कुराकानी गर्दैछौँ। तपाईँको अवस्था के छ? यो पेन्डेमिक पिरियड कसरी बित्यो? कतिको लागि यो सिचुएसन एकदमै प्यानिक पनि छ। नेपालको एउटा औसत नागरिकको हैसियतले मेरो पनि अवस्था लगभग अवस्था चाहिँ इन्टरनल अवस्था चाहिँ बाहिर हामी जति खुसी भएर हिँड्ने पनि रमाइलो फिल गरे पनि भित्रबाट चाहिँ एक खालको प्यानिक सिचुएसन नै छ। प्यानिक के कारणले छ भने अब यही किसिमले 7-8 महिना फेरि यो अवस्था बढ्दै गयो भने हामी
मनोरञ्जन दिएर मनोरञ्जनबाट सर्भाइभ गर्ने कलाकारको हकमा कस्तो खालको सिचुएसन अगाडि आउँछ अहिले वर्तमान अवस्थासँग भन्दा पनि त्यो हाम्रो त ज्यादा भविष्य सोच्ने बानी छ नि त होइन त्यो कारणले त्यो कुराले ज्यादा अहिले चाहिँ अलि अब चिन्तित बनाउँदै गएको अवस्था छ अहिले ठ्याक्कै अहिलेको सिचुएसनमा चाहिँ तर बिचको यो चैत महिनादेखि साउनसम्मको महिनासम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ दुःख सुख जिन्दगी चलाउने प्रयास चलिरहेको छ भन्दा पनि चलाउने प्रयास हजुर अब साङ्गीतिक यात्राकै कुरा गरौँ होइन अहिले तपाईँको नयाँ गीत नाचे फेरि बजारमा छ थोरै यसको चर्चा गरौँ के छ त्यसको भाइब्स के छ बजारमा माहौल के छ यो एउटा के थियो भने भाइ हामी जतिखेर नेपाली सङ्गीतमा हामीले आफ्नो एउटा परिचय पायौँ हामीले एउटा अस्तित्व पायौँ नि हामी अस्तित्वमा आयौँ नि त्यो बेलामा चाहिँ चर्चा परिचर्चा पनि जेन्युन चिजको हुन्थ्यो कि मतलब नराम्रो चिजको त्यति चर्चा परिचर्चा हुँदैन थियो छापा मिडियामा पनि टेलिभिजन मिडियामा पनि रेडियो एफएममा पनि राम्रा खालका गीतहरूलाई चाहिँ विशेष चर्चा दिने प्रचलन थियो र त्यो अन्तर्गत नै हामीले पनि आफूलाई राम्रो क्रिएसन मार्फत स्थापित गर्ने अवसर पाएको थियौँ अहिलेको सिचुएसनमा चाहिँ टेलिभिजन र रेडियो एफएमको वर्चस्व भन्दा अलिकति युट्युबको वर्चस्व चाहिँ जनमानसमा ज्यादा देखिएको पाइयो पछिल्लो चरणमा अनि यसमा चाहिँ तपाईँको राम्रो चिजको प्रशंसा भन्दा पनि नराम्रो चिज चाहिँ भाइरल हुने अलि उटपुटाङ चिजहरू गऱ्यो भने चाहिँ अलिकति मान्छेको काउन्टमा परिने अथवा नजरमा परिने त्यो खालको अवस्थाहरू सिर्जना भइराखेको परिप्रेक्ष्यमा यो गीत निकाल्दाखेरि हामीले यो गीत बनाउँदाखेरि पनि कता हो कता अब म्युजिकमा हामीले अहिलेसम्म बनाउँदै नबनाएको गीत बनायौँ अब यसले यस्तो गर्छ भन्ने एउटा अहिलेको धारमा जुन खालको प्र्याक्टिस भइरहेछ म्युजिकल फिल्डमा त्यही प्र्याक्टिसलाई अगाडि बढाउने एउटा सामान्य प्रयास स्वरूप मेहनत चाहिँ अत्यधिक धेरै गरेर तर अपेक्षा चाहिँ कम गरेर हामीले यो गीत रिलिज गरेको थियौँ र मैले जसरी भनिरहेको छु सायद आदरणीय श्रोताहरूले पनि दर्शकहरूले पनि यो गीतलाई सायद त्यसरी नै बुझिरहनु भएको छ होला हुन्छ नि होइन अब त्यो गीतभन्दा ज्यादा त भन्नु नि भएन नि त अनि रेस्पोन्स पनि त्यही किसिमको मिश्रित प्रतिक्रिया आइरहेछ डाक्टर चन्द्रगिरीज्यूको लिरिक्स हो अनि अब अहिलेको ट्रेन्डिङ सङ्गीतकार दीपक शर्माको कम्पोजिसन छ गम्भीर विष्टजीको कोरियोग्राफी डिरेक्सन अब ट्विनी गर्ल्स र बले भाइको एक्टिङ छ हामी सबैजना मिलेर एउटा राम्रो मनोरञ्जनात्मक गीत प्रस्तुत गर्ने हाम्रो प्रयास अहिलेको पेन्डेमिक सिचुएसनमा सबैजना डिप्रेस भएर बसिरहेको अवस्थामा सङ्गीतको माध्यमबाट थोरै भए पनि केही मनोरञ्जन दिउँ भन्ने सोचाइ स्वरूप यो गीत निकालिएको हो त्यस्तो कतै नभएको काम हामीले गऱ्यौँ भन्ने लाग्दैन अब गीतले माया पाइरहेछ हामी खुसी छौँ एक खालको अडियन्स पनि क्रिएट भइरहेछ त्यसमा होइन हामी अन्तर्वार्तामै भए पनि एउटा गायकसँग अन्तर्वार्तामा भएपछि केही न केही खुराक त होइन यही गीतबाट सुरु गरौँ कुनामा बसी हेरिरहे नाच्न जानिन साथीहरूले हात ताने मैले मानिन कुनामा बसी हेरिरहे नाच्न जानिन साथीहरूले हात ताने मैले मानिन नाच्छु भनी जान खोज्छु हिम्मत गरिन एकै घुटको पिएपछि लाजै मानेन नाचे फिरी नाचे फिरी एकै घुटको पिएपछि नाचे फिरी एकै घुटको पिएपछि नाचे फिरी तपाईँको त यो घुटको अथवा पिउने त पुरा ब्रान्ड हुन्छ त ब्रान्ड भन्दा पनि दुईटा खालको छ क्या ब्रान्ड चाहिँ के अर्थमा ब्रान्ड हो भने कमर्सियल म्युजिकमा साँच्चै भन्ने हो भने आज शिव परियारलाई तपाईँले काठमाडौँमै खोज्दा शिव परियारलाई काठमाडौँमै भेटेको चाहिँ यही गीतको कारणले हो सुरुवातमा क्या दामी थियो त्यसले मेरो जीवनमा
टर्निङ पोइन्ट नै ल्याइदियो मेरो जीवनको टर्निङ पोइन्ट गीत हो त्यो त्यसको 5 वर्ष पछाडि पिलाए साथीले आयो हैन आगोमा घिउ थप्ने काम गर्यो त्यो एउटा व्यावसायिक जीवनमा र पछिल्लो चरणमा आएर मैले धेरै यस्ता गीतहरू गाएँ मतलब अल्कोहलसँग रिलेटेड ती गीतहरू कति गीतहरू बाहिर आए पनि आएनन् तर पछिल्लो चरणमा यो गीत गरिसकेपछि यो चाहिँ अलिकति लोक फ्लेभरको गाना छ लोक मार्काको गाना छ क्या दामीले अलिकति सहरलाई हान्यो पिलाए साथी पुरै तराईदेखि बिहार पटना युपी सबै भ्याइदियो अलिकति पहाड छुटे जस्तो लागेर हामीले यसपालि पहाडतिरलाई नाचे फेरि टार्गेट गरे हजुर यो एक खालको फाफेको पनि होला तपाईलाई अनि ब्रान्ड के कारणले हो भने मलाई घाँस बाँस कपास चाहिँ यही 3 गीतले दिएको छ भनेदेखि शिव परियार भोलि मरेर गएपछि पनि सायद यस्तै गीतले नाम फेरि याद राख्ने खालको अवस्था आउँछ होला भन्नको लागि चाहिँ अब जस्तो अलिकति नजर तिम्रो धेरैचोटि मरे म त कहाँ थियो रङ्गमञ्च सङ्गी नबेटी नबेटी आँसुको अर्थ जस्ता गीतहरू चाहिँ सिग्नेचर सिङ्गिङको गीतहरू भए त्यस्ता खालका गीतहरू गाइरहँदाखेरि चाहिँ वाह वाह चाहिँ भइरह्यो तर व्यावसायिक जीवन चाहिँ अगाडि बढेन व्यावसायिक रूपमा चाहिँ अब पछाडि परिरहेपछि त जीवनमा पैसा नै कमाउन नसकेपछि त अब भोको पेटले प्र्याक्टिस पनि हुँदैन हैन फेरि आफू एक्लो पनि परिएन अनि सङ्गीतमा आफ्नो सिग्नेचरलाई पनि स्थापित गर्ने च्यालेन्ज थियो मलाई सँगसँगै व्यावसायिक जीवनलाई पनि अगाडि बढाउनु पर्ने बाध्यता भएको कारणले म त्यो दुईटै बाटोमा आफूलाई चेक एन्ड ब्यालेन्स गरेर अगाडि बढाइरहेको छु हामी गफ त गरिरहेछौँ तर यस बिचमा पनि केही साङ्गीतिक भन्छ नि कमर्सियल ब्रेक भने जस्तै साङ्गीतिक ब्रेकहरू हामी दिँदैछौँ भन्ने लाग्यो किनभने समय पनि त्यस्तै छ र अडियन्सको डिमान्ड पनि सम्भवतः यो अलिकति जिगज्याग पिरियडमा त्यो नै हुनसक्छ कुनै एउटा गीत जस्तो सङ्गीत हैन मलाई के लाग्छ भने यो कमर्सियल ब्रेक भन्दा पनि गायकको सन्दर्भमा चाहिँ प्राय गरेर गायक धर्म प्रचारक प्रवर्तक सन्त महन्त गुरु पनि होइन अब कोही कोही गायकको लाइफमा मात्रै धेरै अप्स एन्ड डाउन हुन्छ कथा कहानीहरू धेरै हुन्छ त्यो सुन्दा पनि मजा लाग्छ तर अक्सर औसत कलाकारहरू प्रतिशतका हिसाबले धेरै कलाकार गायकहरूको जीवनमा चाहिँ गीत जसको जीवनमा हावी छ गीतको कारणले सङ्गीतको कारणले जो अस्तित्वमा आउनु भएको छ उहाँहरूको चाहिँ यो चाहिँ त गफ भन्दा पनि अलिकति गीतै सुन्न पाए हुन्थ्यो भन्ने टाइपको रुचि चाहिँ श्रोताहरूबाट पाउँछु यो कुरा चाहिँ मैले कसरी थाहा पाएको भने मैले मेरो अफिसियल फेसबुक पेजबाट लाइभ गर्दा अब हामीलाई त लाग्छ नि लाइक आदरणीय दर्शक महानुभावहरू तपाईँहरू यस्तो हुनुहुन्छ होला उस्तो हुनुहुन्छ होला भनेर मतलब सुरक्षित बस्नु होला भनिरहेछौँ तर कमेन्टमा गीत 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 सुरु हैन कति बोलेको गीत सुरु गर्नु पर्यो टाइपको भनेको गायकले धेरै बोलेको दर्शक श्रोताहरूलाई मान्ने छैन र मेरो धर्म गायकको धर्म भनेको चाहिँ गाउने हो हैन अनि गाउने धर्मबाट अलिकति विचलित भएर ज्यादा बोलिरहँदा केही कुराहरू चाहिँ मिठो पनि हुन्छ र आजको यो बसाइमा हामी सम्भवतः आदरणीय दर्शक महानुभावहरूलाई दुई दुई लाइन भए पनि प्राय मेरो उहाँहरूले सुनिरहनु भएका सबै गीतहरू सुनाउने पक्षमा पनि छु धेरैचोटि मरे म त धेरैचोटि मरे म त धेरैचोटि बाँचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे धेरैचोटि मरे म त धेरैचोटि बाँचे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे सम्झनामा देखे उनलाई रुँदा रुँदै
हाँसेँ। यो चाहिँ हाम्रो आदरणीय दिदी शीतल कादम्बिनी गुरुङको शब्द रचना र शिव परियारको आफ्नै सङ्गीत र स्वरमा 2066 सालमा रिलिज भएको कादम्बिनीबाट थियो। सन् 1994 जति बेला तपाईँ गाउँमा हुनुहुन्थ्यो, एउटा विद्यालयको एउटा विद्यार्थी हुनुहुन्थ्यो र त्यहाँ एउटा रहरले गीत गाउनका लागि स्टेज गएर एउटा बाल प्रतिभाको रूपमा उजागर भएर सन् 2020 आइपुग्दाखेरि सङ्गीत बजार यति लामो सङ्गीत यात्रा 2 दशक 2.5 दशक होइन कटाउँदाखेरिका अनुभूतिहरूले चाहिँ कसरी पिरोल्छ आफूलाई? त्यो दिन आजको दिन यी बीचका यात्राहरू सङ्घर्षहरू कसरी सम्झिनुहुन्छ? जसरी एउटा बिरुवा सुरुमा एकदम राम्रो मलिलो माटोमा हामीले कुनै एउटा बिउ रोप्यौँ भने त्यो पहिला सुरुमा उम्रिने बेला एकदम ठाडो चुच्चो भएर उम्रिन्छ क्या, होइन? मेरो पनि सुरुवातको सङ्घर्षहरू त्यस्तै थियो। अनि त्यस पछाडि बिस्तारै त्यो अलिकति समय बढ्दै गएपछि त्यसले 2टा पात हाल्छ, होइन? भनेको त्यसमा ओजन भरिन्छ, भेराइटी आउँछ। तर त्यसको चुच्चो चाहिँ फेरि बाँकी नै हुन्छ क्या। चुच्चो बढ्दै जान्छ, अर्को पात थपिन्छ, त्यो बिरुवा झाँगिँदै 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 गएपछि सुरुमा हामीलाई कस्तो लाग्छ भने यो बिरुवा त धेरै अल्गो पो हुन्छ कि अथवा के पो हुन्छ कि अथवा कस्तो पो हुन्छ कि भन्ने हुन्छ। अनि अन्ततगतवा बिरुवाको एउटा फाइनल फ्रेमिङमा आएपछि बिरुवामा फुल लाग्छ, त्यो एउटा बोटको रूपमा विकसित हुन्छ, फुल लाग्छ, फल लाग्छ। फल लागिसकेपछि हामीले सुरुमा चुच्चो देखेको बिरुवा चाहिँ लत्रक्क त्यो फलसहित भुइँमा लत्रेको हुन्छ क्या, होइन? आज ठ्याक्कै आजको मेरो अवस्था चाहिँ ठ्याक्कै त्यो छ। सुरुवातमा लाग्यो, अब सुरुमा म्युजिक पढ्दाखेरि अब म त कस्तो न ठाउँमा आएर म्युजिक पढेँ भनियो होला। कलाकारी क्षेत्रमा कसरी आफूलाई प्रस्तुत गर्नुपर्छ, कस्तो कुरा बोल्नुपर्छ, कस्तो कुरा बोल्नु हुँदैन, अथवा साथीभाइ माझ चाहिँ यस्तो कुरा बोल्ने यस्तो कुरा नबोल्ने भनेर बोल्नुपर्ने कुराहरू पनि नबोल्नुपर्ने कुराहरू पनि भयो होला। त्यसरी बोल्दाखेरि साथीभाइले हामीलाई कति ठाउँमा राम्रो पनि जज गर्नुभयो होला, कति ठाउँमा नराम्रो पनि जज गर्नुभयो होला। क्रमशः सङ्गीतको ज्ञान अगाडि बढाउँदै ल्याउने, सङ्गीत सृजनाहरू गर्दै ल्याउने, साङ्गीतिक सङ्ग्रहहरू पस्किँदै जाने क्रममा कति साथीभाइको अब चित्त पनि दुखाइयो होला। सँगसँगै हिँड्ने साथीलाई अब हामी फुत्त अगाडि पुग्दाखेरि रिस पनि उठ्यो होला। राम्रो मान्छे भन्ने मान्छेलाई अब यो त घमण्डी मान्छे भन्ने पनि लाग्यो होला। जीवनको सम्पूर्ण ओकाली ओराली चप्पल लाउँदादेखिको जिन्दगी आज यो अवस्थासम्म आइपुग्दाखेरि, यो अस्तित्व बनाइसक्दाखेरि व्यावसायिक प्रगतिलाई, स्ट्याटसको प्रगतिलाई म प्रगति मान्दिनँ, साङ्गीतिक प्रगतिको कुरा गर्दैछु। यो धराल तलसम्म आइपुग्दाखेरि एउटा हामी त जहिले पनि के भन्छौँ भने डाउन टु अर्थ हुनुपर्छ भन्छौँ नि त, होइन? डाउन टु अर्थ भनेको भएर हुने कुरा होइन। मान्छेलाई यदि मान्छेको टाउकोमा हामीले 25 किलोको भारी ल्याएर यदि टाउकोमा राखिदिन्छौँ भने मान्छेको टाउको यसरी झुक्थ्यो चाहिँ फिजिकल्ली झुकाइ हो। तर यो 20 वर्षको साङ्गीतिक एक्सपिरियन्सले, अनुभवले चाहिँ म अहिले लुत्रुक्क परेको छु। म यसै पनि भन्न सक्थेँ, म अहिले मेरो शिर झुकेको छ भन्न सक्थेँ। तर त्यसो भन्दाखेरि त्यसको अर्थ फेरि आदरणीय दर्शक महानुभावहरूले विभिन्न लाउनु होला भनेर मैले यो कुरालाई डिटेल्समा भनिदिएको। मेरो वास्तविक आजको अवस्था चाहिँ त्यो। तपाईँले पहिलोपटक 2003 मा पहिलो म्युजिक रेकर्ड गर्दाखेरि त्यो स्थानसम्म पुग्नका लागि गरेको सङ्घर्षका दिनहरू केही सम्झिनुहुन्छ? सङ्घर्षको कुराहरूको चर्चा धेरै पटक गरियो, तर एउटा लिमिटेड पिरियडलाई लिएर। लिमिटेड होइन, जीवनमा मेरो त प्रगति भएको त अलिकति हो त, म कलाकार हो नि त भनेर अलिकति खुसी भएर हिँड्न थालेको त कति नै भएर फेरि कलाकारको यो समय धेरै समय पनि रहँदैन, होइन? अहिले पनि सङ्घर्ष जारी नै छ, त्योभन्दा झन् गाह्रो सङ्घर्ष सुरुवात छ। त्यो समय चाहिँ लगभग एकदमै गाह्रो अवस्था थियो। अब कयौँ किलोमिटरको दूरी चाहिँ पैदल यात्रा गरेर पढ्न जानुपर्ने, पढाउन जानुपर्ने,
जस्तो अब काठमाडौँमा अब नर्मली तपाईँको आउनुपर्ने प्लेसहरू भनेको बागबजार, पुतली सडक, असन, दरबार मार्ग, त्यही वरिपरि नै स्टुडियोहरू, नामनगर होइन, स्टुडियोहरू थिए, इन्स्टिट्युटहरू थिए। अनि आफ्नो बसाइ अब धेरै 7-8 किलोमिटर, 10 किलोमिटर, 11 किलोमिटर टाढा, अब दैनिक गाडी चढेर आउन पनि अब सम्भव थिएन। अनि जसरी आजको एउटा गाउँबाट आएको एउटा युवाले चरम सङ्घर्ष गर्दैछ, त्यस्तै खालको सङ्घर्ष थियो। अब कतै बसेर मिठो खाने पैसा पनि हुन्थेन, ला आज यस्तो गरौँ न भन्ने अवस्था पनि हुन्थेन भने एउटा सपना चाहिँ थियो क्या। त्यो सपनाले नै एकदमै धैर्यताको साथमा अगाडि बढ्नलाई प्रेरणा दियो क्या। आजसम्म यो यात्रा तय भयो। मैले तपाईँको यो सङ्घर्ष, यो खालको पीडा किन पनि सम्झेँ भने आजको म्युजिक बजार अथवा नेपाली साङ्गीतिक बजारलाई म जोड्छु त्यो अघिको विषयलाई पनि। आजको सङ्गीत बजारलाई कसरी लिनुभएको छ आज तपाईँले? टेक्नोलोजीको हिसाबले एकदमै विकसित छ। हिजोको दिनमा प्यारेन्ट्सले सङ्गीतमा लाग्यो भने बच्चा बिग्रिन्छ भन्ने मानसिकता थियो। आज तपाईँ हामीले हेऱ्यौँ भने रियालिटी सोमा प्यारेन्ट्स आफै हात पक्रेर चाहिँ आफ्नो बच्चालाई मेरो छोराले बजाउनुपर्छ, मेरो छोराले गाउनुपर्छ, मेरो छोरीले यस्तो गर्नुपर्छ भनेर आउनुभएको देख्छौँ। त्यो भनेको नेपाली सङ्गीतको लागि अत्यन्त एउटा सकारात्मक परिवर्तन हो होइन। हामीले पनि हिजोको दिनको दिग्गज कलाकार ज्यूहरूको इन्टरभ्यू हेऱ्यो भने मलाई फ्यामिलीबाट पनि सपोर्ट थिएन, मलाई यस्तो थिएन, मलाई बुवाले यो विषय पढ भन्नुभएको थियो तर म यतातिर लागेँ भन्ने किसिमका इन्टरभ्यूहरू सुन्न पाउँछ। तर आजको दिनमा चाहिँ प्यारेन्ट्स स्वयं पनि ओहो यो क्षेत्र त राम्रो पो रहेछ त, आफ्नो बच्चालाई त यता पनि लगाउन सकियो भने उसको प्रोफाइल राम्रो हुने रहेछ है, पैसा मात्रै सबै कुरा होइन रहेछ है, प्रसिद्धि पनि एउटा विशेष कुरा रहेछ, मेरो छोराले पो, मेरो सन्तानले पो केही नेपाली सङ्गीतमा योगदान दिन सक्छ कि, आवाज राम्रो छ यसको पनि भनेर। अनि त्यो एकदमै ठुलो परिवर्तन हो आजको लागि। मतलब हामीले तुलनात्मक रूपमा हिजो र आजलाई हेर्दा, तर हेर्दाखेरि सरस्वती केही पनि छ, के त छ त, केही पनि छैन भने, किनभने त्यो भित्रको पाटो चाहिँ अलिकति खोक्रो नै छ क्या। मलाई कस्तो लाग्छ भने सङ्गीतको प्र्याक्टिस जुन छ नि, माथि आउने प्र्याक्टिस, त्यो चाहिँ राइट वेबाट, अलिकति अफिसियल वेबाट, स्कुलिङको वेबाट म्युजिक आएको भए नेपाली सङ्गीत पनि धेरै माथि पुग्थ्यो होला। रहरमा मात्रै रहर गर्ने मान्छेहरू एक लहर आउने, अनि त्यो रहर गर्ने मान्छेहरूको इच्छा मर्यो, पैसा सकियो, फेरि अर्को रहर गर्ने मान्छेहरू आउने, फेरि उनीहरूको पनि इच्छा सकियो, पैसा सकियो, फेरि यसरी मात्रै नेपाली म्युजिक चाहिँ मेन्टेन भइरहेछ क्या। अनि थोरै मान्छेहरू जसले जीवन सङ्गीतमा समर्पित गरेछन् उनीहरू प्रयास गरेको उनीहरूको जीवन सकिरहेको अवस्था छ होइन। तर यो रहरले आउने हरेक लटको कारणले गर्दाखेरि सङ्गीतमा चाहिँ राम्रो कुरा पनि आइरहेछ, अनि सँगसँगै विकृति पनि हामी देख्न पाइरहन्छौँ। तर मलाई के लाग्छ भने कसैले पनि सङ्गीत बिगारौँ, सङ्गीत क्षेत्रलाई भत्ताभुङ्ग पारिदिउँ भनेर प्रयास गरेको त होइन। तर अब म चाँडै चिनिनुपर्छ, म चाँडै आउनुपर्छ भन्दाखेरि त्यो मानसिकताले आउँदाखेरि चाहिँ सङ्गीतमा अलिकति हामी घाचाघुचुक चाहिँ देख्न पाइरहेछौँ। भनेको रहरले चलिरहेछ। रहरका बिच रहर र लहरले गर्दाखेरि चाहिँ सङ्गीत क्षेत्रमा जे प्रगति हुनु पर्थ्यो त्यो हुन सकेन। कस्तो भइरहेछ भने जान्ने मान्छेहरू चुप्पो लागेर बसिरहनु भएको छ, दिक्क मानेर के, दिक्क मानेर। अनि नाम पो कमाइँदो रहेछ, नेम फेम पो हुँदो रहेछ, पैसा पो हुँदो रहेछ भनेर रहर गर्नेहरूको वर्चस्व पछिल्लो दिनमा देखिरहेको छ। मैले यो 20 वर्षमा धेरै रहर गर्नेहरूको लहर चाहिँ धेरै लट देखेको छु क्या, धेरै लट, 8-10 लट नै देखेको छु। तर राम्रो कलाकार चाहिँ 20 वर्षदेखि फेरि त्यही कलाकारहरू मात्रै, त्यही लिजेन्ड कलाकारहरू मात्रै, त्यही रेस्पेक्टेड कलाकारहरू मात्रै देखिरहेको छु क्या। त्यसमा 1-2 जना त थपियो नि भन्ने अवस्था चाहिँ अहिलेसम्म देखेको छैन। अब आशा गरौँ भविष्यमा त्यस्तो खालको रहर र लहरमा लट आउने मात्रै नभएर साँच्चीकै सङ्गीतप्रति समर्पित मान्छे पनि यो क्षेत्रमा
आयो है भन्ने एउटा हामीलाई पनि एउटा गर्व महसुस हुने खालको अवस्थाको प्रतीक्षामा छु म चाहिँ। मैले अघिको विषयमा जोड्न पाएँ, जसरी तपाईँहरू एउटा स्कुलिङ गरेर एउटा पासन बोकेर होइन रेडियो नेपाल हुँदै विभिन्न ती खालका प्लेटफर्महरूलाई पार गर्दै परास्त गर्दै यो लेभलमा आउनुभयो र तपाईँले भने जस्तै आज रहर र लहरले गर्दाखेरि नेपाली सङ्गीत बजारलाई उनीहरूकै छत्रछायामा एक खालको अडियन्स त्यहाँनिर चाहिँ भेला भइरहँदाखेरि चाहिँ त्यो पीडा कतिको हुन्छ, चित्त कति दुख्छ? म चाहिँ उदार छु यो कुरामा, किनभने सबैले अवसर पाउनुपर्छ। जस्तो कालिदास पनि त पहिला मूर्ख थिए होइन, तर उहाँले अवसर पाएपछि उहाँ विद्वान हुनुभयो। त्यस्तै हरेक मान्छेले अवसर पाउनुपर्छ। म आफू के हुँ भन्ने बुझ्न पाउनुपर्छ। आफूले आफूलाई बुझ्ने कुरा त यो निराकार कुरा भयो, तर कहिलेकाहीँ अरूबाट पनि आफू के हुँ भन्ने कुरा बुझ्नुपर्ने अवस्थाहरू हुन्छ र हाम्रो क्षेत्रमा चाहिँ अक्सर अरूकै रेस्पोन्सबाट बुझ्नुपर्ने अवस्था हुन्छ। यो प्रत्यक्ष रूपमा दर्शक र श्रोताहरूसँग सरोकार राख्ने विषय भएको भएर अब कहिलेकाहीँ हामीले नराम्रो भनेको चिज पनि श्रोताको नजरमा चाहिँ अत्यधिक राम्रो भइदिन्छ। हामीले सामान्य सोचेको चिज पनि श्रोताको नजरमा एकदमै महत्त्वपूर्ण भइदिन्छ र उहाँहरूको माया प्रेमले नसोचेका कलाकारहरू पनि फ्रन्ट लाइनमा आउनुहुन्छ। जस्तो तपाईँले भनिरहँदाखेरि कलाकार त आए, त्यो आउटपुटले गर्दाखेरि कतै दर्शक अडियन्स त भड्किएका छैनन् आजको सङ्गीत बजारमा, नेपाली म्युजिक लभर्सहरूमा त्यो खालको त्यो ट्रेन्ड होइन के पाउनु भएको छ? मलाई के लाग्छ भने सबै कुरामा हामी मात्रै हाबी भइरहनुपर्छ भन्ने पनि होइन। हामी सबै कुरामा मलाई के लाग्छ भने एउटै कविले एउटा युग पुरै लेख्न सक्ने भए त्यहाँ 100औं कविको किन आवश्यकता पर्थ्यो? यो कुरा चाहिँ हाम्रो आदरणीय दाई कवि साहित्यकार गीतकार विप्लव प्रतीक दाईले मलाई एउटा हाम्रो बसाइमा भन्नुभएको थियो, शिव एउटा कविले नै सबै युग नै बोल्न सक्ने भए यहाँ 100औं कविको किन आवश्यकता हुन्थ्यो होइन? एकजना मात्रै हुँदा भइहाल्थ्यो नि, किन यहाँ हजारौँ फुलबारीमा पनि एउटा फुलबारी पुरै ढकमक हुँदाखेरि सबै राम्रो हुन्थ्यो भने किन रङ्गी बिरङ्गी फुल चाहिन्छ? जसरी हामी त्यो कुराको परिकल्पना गर्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ, त्यस्तै यो सङ्गीतको क्षेत्रमा पनि एउटा विशेषताले बाँच्ने हो आर्टिस्ट होइन। अनि हामी मात्रै राम्रो, हाम्रो मात्रै गीत राम्रो अथवा हाम्रो मात्रै सुनिदिनुपर्छ भने पनि हामी अलिकति उग्रवाद भन्छ नि यो राजनीतिक भाषामा होइन, यो उग्रवाद शैलीलाई चाहिँ प्रशय दिने खालको कलाकारको रूपमा चित्रित हुन सक्छौँ। र मेरो म्युजिकको एक्सपिरियन्सले के भन्छ भने नयाँ मान्छेले पनि आएर प्र्याक्टिस गर्न पाउनुपर्छ क्या। प्र्याक्टिस गर्न पाउने उसको नैसर्गिक अधिकार त छ नि त, तर उसबाट बारम्बार नेगेटिभ कुरा आइरहेछ र त्यो कुराले चाहिँ नेगेटिभ इम्प्याक्ट पारिरहेछ सामाजिक रूपमा, सामाजिक सहिष्णुताको कुरामा, सामाजिक सभ्यताको कुरामा होइन, अनि समाजलाई अतिरञ्जित बनाउने कुरामा, कुनै वर्ग जात धर्म परिवेशको मान्छेको व्यक्तिगत भावनामाथि कुठाराघात गर्ने कुरामा भनेदेखि चाहिँ त्यस्तो कुरालाई चाहिँ हामीले होइन क्या, फेरि हामी नीति निर्माता होइन। यो मान्छेले एवार्ड पाउनुपर्छ, यो मान्छेले एवार्ड पाउनु हुँदैन, यो मान्छे यहाँ पुग्नुपर्छ, यो मान्छे यहाँ पुग्नु हुँदैन भन्ने हामी होइनौँ। हामी पनि साधक हौँ। हामीले आफ्नो विशेषता बोकेको चिजको साधना गर्ने हो र बजारमा पस्किने हो। तर यी सम्पूर्ण कुराको चेक एन्ड ब्यालेन्स चाहिँ हामी सम्पूर्ण आदरणीय दर्शक श्रोता जनता जनार्दनमा छोडिदिन्छौँ। उहाँहरूले अब ताली बजाउनु भयो भने कलाकार माथि, उहाँहरूले गाली गरिदिनु भयो भने कलाकार तल, अनि को कलाकारको अवस्था कस्तो छ भनेर उहाँहरूले डिसाइड गरिदिइरहनु भएको हुन्छ। हामीले हेर्ने हो बस्ने हो र आफ्नो काम राम्रोसँग गर्नुपर्छ भनेर अगाडि बढ्ने हो। तपाईँको एउटा निकै नै लोकप्रिय युवा पिँढीमा पनि निकै नै रुचाइएको गीत सङ्गीत, त्यो पनि अडियन्सलाई पक्कै पनि डिमान्डेबल हुन्छ होला। एउटा सुनौँ। डिमान्ड त अब डिमान्ड भएर नै हामीले रिरेकर्डिङ गरेर फेरि कृपा अनप्लग्डमा पनि रिलिज गरेको छौँ। यो गीत चाहिँ मेरो जीवनको एउटा अत्यन्तै राम्रो गीतको लिस्टमा पनि पर्छ। हुन त आज मैले पर्फर्म गरेको लगभग सबै गीतहरूको कारण नै शिव परिवारले यो खालको माया सद्भाव आदरणीय दर्शक महानुभावबाट पाएको छ। यसमा चाहिँ आदरणीय दाई भूपेन्द्र खड्का दाईको शब्द, आदरणीय दाई सुगम पोखरेल दाईको सङ्गीत छ। सँगै डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म
छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना घर जलेर आज खरानी भो सबै मन डढेर आज बिरानी भो कठै सँगै डुब्दैछु तिम्रो यादमा सँगै जल्दैछु तिम्रो यादमा सँगै सँगै मेट्दैछु भाग्य हातमा रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना हाम्रो जस्तो एउटा गायकको भगवान जस्तै हो चाहिँ अडियन्सहरू चाहिँ जे छ उहाँहरूमा नै छ। अडियन्स भनेको आजको दिनमा मैले अघि पनि अफ एयरमा कुरा गरेँ, एउटा जमाना थियो हिजो एकजना वरिष्ठ राजनीतिक विश्लेषक नाम उल्लेख गर्दिनँ म को मैले इन्टरभ्यू सुनेको थिएँ। उहाँले के भन्नुभयो भने एउटा जमाना यस्तो थियो कि राजा महाराजाको पालामा निरङ्कुश समयमा उहाँहरूलाई लाग्थ्यो कि जनता भनेको मैले जे भने त्यही हुन्छ, जनतामा मैले जे भने त्यही हुन्छ र हुन्थ्यो पनि हैन। तर आज शासकहरूको त्यही मानसिकता भयो भने आज शासकहरूलाई जनताले जे चाहन्छन् त्यो हुन्छ भन्ने कुरा चाहिँ महसुस गर्नु परेको अवस्था जस्तै कलाकारिता क्षेत्रमा पनि जनताको प्रत्यक्ष उपस्थिति भएपछि मात्रै एउटा कलाकार हिट फ्लप या उसको विरासत बन्ने या घट्ने हुन्छ नि उसको सबै कुरा बन्ने भएको कारणले गर्दाखेरि आजको दिनमा मात्रै नभएर हिजोको दिनमा पनि यही प्र्याक्टिस थियो। जनता श्रोता दर्शक भनेको उहाँहरू जहिले पनि राइट हो क्या, अल इज वेल क्या, र उहाँहरू भगवानै हो। उहाँहरूसँग मतलब जोरी खोज्नु, उहाँहरूसँग मतलब गर्नु होइन, मैले पो गरेको भन्नु त्यो भ्रमबाट कलाकार जुन दिनसम्म निक्लेर जनताको चरणमा गएर चाहिँ हजुर म काम गर्दैछु है भनेर काम गर्दैन तबसम्म चाहिँ कलाकारलाई गाह्रै हुन्छ। ठुल्ठुलो विद्वानहरूको हामी इन्टरभ्यू हेरौँ न सङ्गीत क्षेत्रको, उहाँहरूको बोलीबाट किन उहाँहरू त्यत्रो भएर नि किन त्यसरी बोल्नुहुन्छ त भन्दा त्यो आत्मज्ञान भएको हो क्या, त्यसको परिधि छुट्टै छ। कसको लागि काम गर्ने त, कसले हामी कसको आधारबाट बाँच्ने, को खुसी भयो त, को रमाइदिँदा हाम्रो लाइफ बन्ने हो, हाम्रो विरासत बन्ने हो, मेरो यो गीत छ भनेर हामीले कसलाई भन्ने हो, सबै त्यही छ। उहाँहरूको प्लेटफर्ममा गएर जसले राम्रो काम गर्दाखेरि खुसी हुने, नराम्रो काम गर्दाखेरि मतलब आफ्नो कामप्रतिको एउटा आलोचना पनि खेप्ने र सुध्रिने प्रयास गर्ने, गल्ती गर्दा माफी पनि माग्ने, नराम्रो काम गर्दा मैले गल्ती गरेँ है म राम्रो हुन्छु पनि भनेर लोयल भएर अडियन्समा प्रस्तुत भइरहने कलाकार चाहिँ साँच्चै राम्रै कलाकार भइरहेको छ। तर कहिलेकाहीँ कस्तो हुन्छ नि काम गर्दाखेरि कलाकारलाई पनि हुन्छ नि लाइक म त अब अर्कै ग्रहबाट आएको यिनीहरूलाई म कहाँ टेर्छु र कथाले कहिलेकाहीँ अब दिन दशा बिग्रिँदा कथाले नि माग्छ होइन। अब यस्तो कुराहरूसँग चाहिँ यही हो सेलिब्रिटी स्ट्याटस मेन्टेन कसरी गर्ने भन्ने सन्दर्भ अन्तर्गत नै यी कुराहरू पर्छन्। र जनतालाई जहिले पनि मैले बारम्बार जनता भन्ने शब्द प्रयोग गरेको छु, खास राजनीतिक भाषा हो, आदरणीय दर्शक श्रोता भन्न चाहन्छु, उहाँहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्छ जहिले पनि। अब एउटा साङ्गीतिक प्रस्तुति होइन तपाईँको आवाजमा, तपाईँलाई निकै नै मैले बुझेअनुसार तपाईँलाई मनपर्ने गीत होइन अलिकति नजर तिम्रो, तपाईँको सम्भवतः करियरकै एउटा उच्च स्थानमा राख्ने सिग्नेचर सिङ्गिङमा शिव परियार के हो त भनेर बुझ्नको लागि
शिव परियारको सांगीतिक मतलब डिजाइन के हो, उसको विचार के छ सङ्गीतमा, के हो त शिव परियार भनेको भनेर कसैले मलाई बुझ्न चाहनु भयो भने अलिकति नजर तिम्रो भन्ने गाना पनि बजाएर गाउन सक्नुहुन्छ हैन। अब सरस्वती मान्छेलाई हेरेर त थाहा हुँदैन नि त। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ। हाम्रो जनकराज पौडेलजीको लिरिक्स हो। उहाँ पनि संसारकर्मी गजलकार हुनुहुन्छ। जस्तो तपाईँको जीवनमा 10वटा एल्बम, त्यसमा पनि 5वटामा त तपाईँ आफ्नै सङ्गीत पनि छ हैन। त्यो हिसाबले पनि अर्को पनि एउटा गीत त सुन्नै पर्छ। आज सकेसम्म धेरै गीतहरू सुनाऊ र सुनाऊ भन्ने सोचाइमा छु। त्यस हिसाबले अब फेरि हाम्रो आदरणीय दिदी शीतल कादम्बिनी गुरुङकै शब्द रचना र मेरो सङ्गीतमा आवाजमा रहेको अर्को गाना सुनाउन चाहन्छु। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। अब यो एक खालको परिस्थितिजन्य कुराहरू छँदैछन्। तपाईँले भने जस्तै सङ्गीत बजारमा एक खालको चाहिँ विकृत रूप पनि छ र त्यही सोसाइटीमा त्यही क्षेत्रमा राम्रो मान्छेहरू पनि हुनुहुन्छ जसले अहिलेसम्म पनि आफ्नो लयलाई छोड्नु भएको छैन, जस्तो तपाईँहरू नै उदाहरण नै हुनुहुन्छ आफैमा। अब हामी करेन्ट सिचुएसनमा जाउँ अलिकति हैन। आजको यो समस्याले सिङ्गो नेपाली सङ्गीत उद्योगलाई चाहिँ कस्तो समस्या बनाएको छ, के छ, तपाईँले के देख्नु भएको छ? सङ्गीत उद्योगलाई सङ्गीत उद्योग आफ्नै समस्यामा ग्रसित छ। पहिलो कुरो कलाकारका हक अधिकारका कुराहरू भए, प्रोडक्सन राइट्सका कुराहरू भए, यी सम्पूर्ण कुराहरू चाहिँ अलिकति कन्फ्युजिङ अवस्थाबाट सङ्गीत उद्योग अगाडि बढिराखेको छ। जसरी अहिले डिजिटल प्लेटफर्ममा एउटा कलाकारको एउटा गीत चाहिँ तपाईँको 100-200 प्लेटफर्ममा बेच्न सकिन्छ नि त। एउटा कलाकार एउटा गीत गाएर पनि आज करोडपति हुन सक्ने अवस्था छ। तर समग्र सङ्गीत उद्योग चाहिँ त्यो व्यवस्थापनतिर नगइकन त्यो चिजलाई चाहिँ कसरी हत्याउने, कसरी आफ्नो हातमा लिने अनि आफू मात्रै खाने, आफू मात्रै व्यवसाय गर्ने, कलाकारलाई गुमराहमा राख्ने यो खालको प्र्याक्टिसहरू पनि हिजो र आज तुलनात्मक रूपमा आज कम होला, तर त्यो कुराहरू छुटेको छैन। मतलब हुन्छ नि बाहिरको डिजिटल पोर्टललाई नेपालमा ल्याएर त्यसलाई चाहिँ वैधानिक रूपमा मतलब व्यावसायिक रूपमा एउटा प्रयोग गरेर साँच्चीकै एउटा राम्रो गीत आउँदाखेरि चाहिँ एउटा कलाकार चाहिँ राम्रोसँग सर्भाइभ गर्न सक्ने वातावरण बनाउने सन्दर्भमा चाहिँ यो सङ्गीत उद्योगको जिम्मेवारी हो नि त। सङ्गीत उद्योग पनि अलिकति राजनीतिकरणमै व्यस्त छ एउटा पोइन्टबाट। अनि अब त्यसबाट प्रताडित भएका र त्यो चिजमा विश्वास गर्न नसकेका, काम गर्दा गर्दा विश्वास गर्न नसकेका कलाकारहरू रहरमै आफ्नो युट्युब च्यानल खोल्न बाध्य छन् हैन। डिजिटल प्लेटफर्ममा को मार्फत काम गर्ने केही पनि थाहा छैन। गीतहरू एउटा मात्रै प्लेटफर्ममा बेचिराखिएको अवस्था छ। कलाकारलाई थाहा नपाएर विभिन्न पोर्टलमा गीत बेचिने कलाकारको त अब कुरै छोडिदिउँ हैन। अनि त्यो कारणले गर्दाखेरि
मलाई लाग्छ जति प्रयास गर्दाखेरि पनि यो चिजमा चाहिँ एउटा कमजोरीपन खड्किरहेको अवस्था छ। तर आशा गरौँ भविष्यमा अब यो अवस्थाबाट कलाकारहरू सम्भवतः वञ्चित हुनेछन्। कलाकारको कमजोरीपन, कलाकारको गाह्रो अवस्था, कलाकारले नेपालको सङ्गीत र संस्कृतिमा दिएको योगदानको कुराहरूलाई सम्झेर यस क्षेत्र सम्बन्धी पनि नीति निर्माण गर्ने जुन राज्यको तहबाट जुन प्र्याक्टिस हुनुपर्ने हो त्यो खालको प्र्याक्टिस छैन। यो त थ्योरिटिकल पाटो पनि भयो, दीर्घकालीन पाटो भयो। जस्तो अल्पकालीन अवस्थामा नि आजको अवस्था जस्तो कोरोना भाइरसले जुन खालको अवस्था सिर्जना गर्यो त्यसको ठ्याक्कै असर चाहिँ के छ भन्न खोजेको मैले। यस्तो छ कि अब इन्डिभिजुअल बिजनेस छ अहिले सबैको, होइन? सबै कलाकारको हेर्नुभयो भने युट्युब च्यानल छन् र सबै कलाकारहरू इन्डिभिजुअल फ्रिलान्सिङ पर्फर्मेन्सबाट सर्भाइभ गरिरहनु भएको छ। हिजोको जस्तो कलाकारहरू एउटा कुनै कम्पनीसँग आबद्ध हुने, होइन, कुनै व्यक्तिसँग एग्रिमेन्ट गरेर काम गर्ने सन्दर्भ छैन। र चैत्र महिनादेखि साउन महिनासम्मको अवस्थालाई हेर्दाखेरि त्योभन्दा अगाडि 2-4 पैसा जम्मा गर्ने कलाकारले अहिलेको अवस्थामा पनि उहाँहरूलाई खासै गाह्रो परेको छैन। अब झिक्दै कुटुकुटु खाँदै गरेको अवस्था छैन। तर यही परिस्थिति लामो समय, अहिले अफ सिजनको टाइम पनि हो, डोमेस्टिक इभेन्टको सन्दर्भमा स्पेसली आउटडोर इभेन्टको लागि चाहिँ बर्सातको समय बाटोघाटो, पुल एसाई सम्पूर्ण कुराहरू बिग्रिने, यात्रामा अवरोध आउने, कतिपय कुराहरूमा समस्या हुने, प्रोग्राम गर्नलाई दिउँसो घाम लागिरहेछ, साँझमा पानी पर्दैन, यी यावत कुराहरूले गर्दाखेरि पनि नेपालभित्रको आउटडोर प्रोग्राम जुन डोमेस्टिक इभेन्ट छ त्यसको सन्दर्भमा चाहिँ यो अहिलेको समय चाहिँ मतलब अफ सिजन हो। सधैँ पनि सधैँ जस्तै लगभग वैशाख पछाडिबाट, होइन? अब कसैको समर टुर चाहिँ अब युरोप छ, अमेरिका छ, अब युके छ, बेलायत छ भने त्यो डिफ्रेन्ट कुरा हो। र इन्डोर बजाउने कलाकारहरूको पनि यो समय यदि कोरोना भाइरस नभएको भएदेखि अब लन्च बारमा चाहिँ काठमाडौँ, पोखरा, धरान ब्यान्डसँग पर्फर्म गर्ने कुरा सिलसिला चलिराख्ने समय नै हो। तर कस्तो छ भनेदेखि अब अहिले त्यो सबै कुराहरू चाहिँ स्टप भएको अवस्था छ। हामी खालि पर्खिरहेछौँ कि राम्रो अवस्था चाहिँ नेपाली सङ्गीतमा आउँछ, कोरोना विस्थापित हुन्छ र राम्रो समय आउँछ। तर अहिलेको अवस्था चाहिँ अब त राम्रो हुनुपर्छ है भन्ने कामना सहितको सोचाइ छ क्या। अब चाहिँ 2-3 महिना खासै फरक परेन, अब पनि राम्रो भएन र यही कुरा बढिरह्यो भने चाहिँ अब कलाकारको पनि समाचारहरू त्यति राम्रो समाचार तपाईँले भने जस्तै इन्डोर जे भइरहेछ त्यो त आफैमा समस्या छँदैछ। आउटडोरको कुरा गर्दा जस्तो विभिन्न प्रोग्रामहरू हुन्थे नि त, नेपालमा पनि हुन्थ्यो, बाहिर धेरै देश विदेशको यात्राहरू, विशेष गरेर त गायिकाको त अझ कलाकारहरूको कम हुन्थ्यो होला, तर सिङ्गरहरूको चाहिँ विशेष प्लेटफर्म पनि त्यो पर्फर्मेन्स, स्टेज पर्फर्मेन्स बेस्ट हुन्थ्यो। त्यो ठप्प हुँदाखेरि चाहिँ समग्र कलाकार कति पीडामा हुनुहुन्छ? त्यो समग्र यसो क्याल्कुलेसन गर्दा समग्र होइन, अब त्यसमा विधिवत रूपमा त्योबाट लाभान्वित कलाकारहरूलाई मात्रै गाह्रो हुने हो। लाभान्वित कलाकारहरू भनेको चाहिँ साङ्गीतिक रूपमा अत्यन्त डिमान्ड भइरहने, इभेन्टमा तारन्तार इन्भिटेसन पाइरहने कलाकार हो। बाँकी तपाईँको 95% कलाकारको जिन्दगी त मैले अघि दुःखको कुरा गरेँ नि, त्यही अवस्थाबाटै अगाडि बढिरहेछ नि। 5% कलाकार मात्रै तपाईँको लोक, अब रक, पप, आधुनिक, होइन, सबै जनरबाट 5% आर्टिस्टले मात्रै अलिकति उज्यालो जीवन भोग्न पाएको अवस्था हो क्या। बाँकी 95% को जिन्दगी चाहिँ प्र्याक्टिसमै गएको छ क्या। हजुर, अब त्यो 5% मा शिव परिवार पर्नुहुन्छ। अब त्यो भन्नलाई गाह्रो छ, कहिले परे जस्तो पनि लाग्छ, कहिले नपरे जस्तो पनि लाग्छ। जस दुःख गरिरहेछु म पनि। मलाई लाग्छ तपाईँ 5% मा पर्न पनि ती तपाईँले अघि सुरुमै भन्नुभएको थियो नि केही कमर्सियल गीतहरू, तिनीहरूले मलाई माथि उठाए भने जस्तै, र तपाईँको मेहनत आफैमा छँदैछ। अब त्यही हिसाबमा पनि त्यो एउटा गीत जसले तपाईँलाई एउटा कमर्सियल रूपमा, व्यावसायिक रूपमा इभेन्ट गर्ने, पर्फर्म गर्ने, स्टेज एटेन्ड गर्ने कलाकारको थोरै कलाकारको लिस्टमा म पनि पर्छु। त्यही कारणले मेरो जीवन लाभान्वित छ र मैले आफ्नो जीवनमा
भौतिक परिवर्तन केही गर्न सकेँ, सस्टेन गर्न सक्ने, सङ्गीतमा लगानी गर्न सक्ने, आफ्नो राम्रो सङ्गीत उत्पादन गर्न सक्ने हैसियत पनि बनाएँ। यो कुरालाई मैले स्वीकार्छु र मेरो जीवनमा व्यावसायिक मतलब फड्को मार्ने व्यावसायिक कलाकारको जीवनको एउटा टर्निङ पोइन्ट बन्न सफल एउटा गीत छ। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। एकदमै मिठो मिठास आफैमा छँदैछ हैन। त्यस पछाडि त्यसको फ्लेभर पनि डिफ्रेन्ट फ्लेभर छ, जसले गर्दाखेरि त्यो हाइपमा आउनु पनि स्वाभाविक थियो होला। अब केले आयो त मलाई थाहा छैन हैन। मलाई त आफ्नो गीतहरू सबै राम्रै लाग्छ। हुन्छ नि, आफूले जन्माएको सृजना, आफ्नो सन्तान सबैलाई प्यारो लागे जस्तै मलाई पनि मेरो सृजनाहरू प्यारो लाग्छ। तर अब दर्शक श्रोतालाई मन पर्यो, उहाँहरूले एकदमै मन पराइदिनु भयो, त्यही कारणले यो गीत मेरो जीवनको एउटा टर्निङ पोइन्ट। अब हामी कुराकानीको अन्तिमतिर छौँ। हामीले अघि एक खालको सुख दुःखको पाटो पनि कुराकानी गऱ्यौँ। होला समेट्न त नसकिएला, लामो छ जीवन होइन, कति छुट्लान् कति टुट्लान्। तर यो पपुलारिटी गेन गरिराख्दाखेरि यो एक खालको अडियन्स फ्यान फलोइङहरू होइन 20 लाख बढी छन् होला सायद तपाईँको फेसबुकमा पनि आज। होइन 20 लाख लगभग फलोअरहरू चाहिँ मेरो आदरणीय फलोअरहरू उहाँहरू लगभग 7 लाख बेसी हुनुहुन्छ। अनि अब पेज लाइक गर्ने, प्रत्यक्ष रूपमा पेज लाइक गर्ने आदरणीय दर्शक श्रोताहरू तपाईँको लगभग 6 लाख अब पुग्ने क्रममा छ। अनि जे होस् माया दिनु भइरहेछ, मलाई एउटा हौसला साथ पाइरहेको जस्तो महसुस हुन्छ। हामी कुराकानीकै बिचमा छौँ होइन। एक खालको हाम्रो गफ जीवनसँग रिलेटेड गफहरू त भइ नै राखेका छन्। अब फेरि एउटा साङ्गीतिक प्रस्तुति जसले चाहिँ रिफ्रेसमेन्ट दिइरहोस् अडियन्सलाई होइन। हाम्रो क्षेत्र, हाम्रो काम, हाम्रो पेसागत धर्म भनेकै हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ अधिकतम मनोरञ्जन प्रदान गर्ने हाम्रो कोसिस हो। र आज केन्द्रबिन्दु.com को यो अनलाइन पोर्टलबाट हामी दर्शकमाझ जोडिरहँदाखेरि कम्तीमा यो बसाइ पनि आदरणीय दर्शक महानुभावहरूलाई पनि एउटा मिठो अहिलेको सिचुएसनबाट पनि एउटा रिफ्रेस होस् भन्ने सोच अन्तर्गत पनि म आजको सोमा ज्यादा से ज्यादा गीतहरू उहाँहरूको लागि पनि प्रस्तुत गरिरहेको छु। पछिल्लो चरणमा आँसुको अर्थ भन्ने आधुनिक गीतले एकदमै धेरै सफलता पायो, श्रोताहरूले एकदमै धेरै मन पराइदिनु भयो, त्यसका प्रति म एकदम धन्यवाद व्यक्त गर्दछु। मेरो प्रिय मित्र रवि अधिकारीजीको शब्द रचना छ अनि प्रिय भाइ टङ्क बुढाथोकी ट्रेन्डिङ सङ्गीतकार भनौँ न होइन अहिलेको भाषामा, उसको कम्पोज हो। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। यो पपुलारिटी गेन गरिरहँदाखेरि जीवनमा केही कुरा छुटाए जस्तो चाहिँ लाग्छ कि लाग्दैन? यो के रहेछ लाइफ भनेको नि म अहिले यो टेक्नोलोजीसँग देखाउन चाहन्छु क्या भाइलाई। जस्तो यो मोबाइल भयो होइन, यसमा कति एप्स छ नि त होइन, यसमा त यो यसकै लागि बनाएको हो नि त होइन। हेर्नुहोस् यहाँ कति एप्सहरू छ। तर यो मोबाइलमा भएको 100% एप्समा मैले मोबाइल किनेदेखि मोस्ट प्रोभाब्ली फोन काट्ने, फोन उठाउने एउटा, फोटो खिच्ने, भिडियो खिच्ने एउटा, अब सामाजिक सञ्जाल
एउटा कलाकारको रूपमा प्रयोग गर्ने कलाकार भएको कारणले गर्दाखेरि फेसबुक, इन्स्टा, भाइबर, वाट्सएप होइन, त्यस पछाडि ट्विटर लगभग 5-6वटा भयो। अनि कुनै टाइममा पात्रो हेर्नु पर्यो, पात्रो, हाम्रो पात्रो, नेपाली पात्रो, यस्तै यस्तै गरेर मोस्ट प्रोबाब्ली मैले 10 देखि 12वटा एप्सहरू चलाउँछु होला। भनेको यो मोबाइलको बनावट र यो मोबाइलको संरचना अनुसार त्यो एप्स भनेको चाहिँ अत्यन्त न्यून 2% हो के हैन। त्यस्तै जीवनमा पनि धेरै कुराहरू छ क्या, छुटेका छन्, मतलब गर्नको लागि। तर ती कुराहरूसँग हामी साक्षात्कार नहुँदा पनि हामीलाई फरक परेको छैन। मैले भनेको कुरा बुझ्नुभयो नि। सबै कुराहरू हामीलाई छुटेको जस्तो लाग्छ, त्यो एप्स हेरे जस्तै क्या, यो के हो चलाइएन भने जस्तो लाग्छ, तर फरक परेको छैन नि त होइन। अनि पार्टिकुलर चाहिँ छ कि छैन? पार्टिकुलर सङ्गीतै रह्यो क्या, मैले सङ्गीत बाहेक केही नै गरिनँ। हुन्छ नि 20 वर्षको समयमा शिव परियारजी तपाईँले के गर्नुभयो भन्दा खोइ त्यस भएर पनि एकात्मक लाइफ भयो कि अलि हुन्छ नि, मान्छेको लाइफ त रङ्गी बेरङ्गी विभिन्न कथा कहानी होइन, अलिकति त्यस्तै टाइपको हुन्छ। मेरो लाइफ चाहिँ सङ्गीत मात्रै भयो। मैले जानेदेखिको सङ्गीत नै देखेँ, सङ्गीत नै सुने, सङ्गीत नै पढेँ, सङ्गीत नै रहर गरेँ, सङ्गीत नै पढेँ र सङ्गीतलाई नै पेसा बनाएर बाँचिरहेको छु। त्यो अर्थमा चाहिँ के हुन्छ भने एउटा मान्छेको रहर, अनि त्यो रहर नै फेरि अध्ययन, अनि त्यो अध्ययन नै फेरि पेसा, अनि त्यही पेसाबाट फेरि एउटा सफलतम तपाईँको साङ्गीतिक रूपमा एउटा जुन अस्तित्व बनाउने, पहिचानमा आउने, भोलि मरेर जाँदा पनि यो मान्छे पनि थियो है भनेर कम्तीमा त्यो धेरै लामो लिस्टमा एउटा नाम पर्ने, त्यो सफलताको कुरा गरौँ होइन, हामी अन्य कुरालाई प्रश्रय नदिउँ। यो कुराहरूको सन्दर्भमा चाहिँ म आफूले आफूलाई अत्यन्त लक्की मान्छे ठान्छु। तपाईँ हेर्नुहुन्छ नि कतिजना मान्छे अब एउटा विषयमा आफ्नो 8 वर्ष 10 वर्ष बिताइसक्नु भएको हुन्छ, अनि कताबाट फेरि अर्को क्षेत्रमा लागेर लाइफ अर्को क्षेत्रबाट क्लिक भइरहेको हुन्छ होइन। सबैको लाइफमा रहरकै विषयलाई अध्ययन गर्न पाउने, रहरकै विषयलाई फेरि पेसा बनाउन पाउने र त्यो पेसा बनाएको विषयले चाहिँ जीवनलाई उज्यालो बनाउन पाउने अवस्था चाहिँ कम छ। तर म त्यस्तो भाग्यमानी कलाकारमा पर्छु जसले बच्चादेखि नै एउटा विषय जान्यो, त्यसैमा रहर बनायो, त्यसैलाई नै अध्ययन गर्यो, त्यसैलाई नै पेसा बनायो र त्यसमा नै आफ्नो सम्पूर्ण जीवनलाई म झेल्छु भन्ने एउटा आत्मविश्वासको साथ अगाडि बढिरहेको छु। त्यति हो मेरो जीवनको अर्थ, अरू केही पनि छैन, केही छुटे पनि गुनासो छैन। म अलिकति सङ्गीत मात्रै भएको कारणले पनि अलिकति मोनोटोनस लाइफ छ क्या मेरो, हुन्छ नि लाइफमा अलिक त्यो छैन के, मतलब ट्विस्टहरू हुन्छ नि लाइफमा, त्यो छैन, सपाट लाइफ छ क्या, सिधा लाइफ। अब कतिलाई त्यो झर्को लाग्दो पनि हुनसक्छ होइन, कतिलाई दिक्क लाग्दो पनि हुनसक्छ, किनभने अचेल मान्छेलाई अलिकति कुराकानीकै बिचमा फेरि अर्को साङ्गीतिक कोसेली। यो गाना चाहिँ लङ डिस्टेन्स रिलेसनसिपको स्टोरीमा बनाइएको गाना हो। श्वेता मैनालीजी यसको लिरिसिस्ट हुनुहुन्छ, सङ्गीतकार र गायक म आफै छु, र आधुनिक सङ्गीतमा एउटा नयाँ केही चिज बनाउन सकिन्छ कि भनेर हामीले प्रयास गरेको थियौँ। लगायो माया साट्यो नि मुटु, नभेटी समुन्द्रै पारी जोड्यो नि दिला, नभेटी लगायो माया साट्यो नि मुटु, नभेटी समुन्द्रै पारी जोड्यो नि दिला, नभेटी तपाईँ स्वभावले चाहिँ एज ए होल अडियन्सको लागि कस्तो व्यक्तित्व? आउटलुक चाहिँ मेरो फेसबुकमा जस्तो फोटो कसैले हेर्नुभयो भने अलिकति झनक्क रिसाइहाल्ला कि भन्ने जस्तो टाइपको होइन, आएर कुटिहाल्ला कि भन्ने टाइपको,
अलि झन् धेरै मान्छे बाटोमा चुप्पो लाएर उभिदिए भनेदेखि त कस्तो अलि घमण्डी एरोगेन्ट देख्ने टाइपको देखिन्छु रे भन्ने कुराहरू धेरै मैले पहिला त सोद्धा पनि सोध्दिनँ थिएँ त्यो कुराहरू थाहा पनि थिएन। जब सामाजिक सञ्जाल चलाउन थालियो त्यस पछाडि धेरै साथीबाट पाएको प्रतिक्रिया यो। अनि पछि मेरो भित्री जुन इनर स्वभाव हुन्छ नि, इन्टरनल स्वभाव चाहिँ म एकदम फरासिलो छु। म मान्छेलाई चाँडै विश्वास गर्छु, मिल्ने मान्छेसँग एकदम आत्मैदेखि दिलदेखि नै मिल्छु। सकेसम्म कसैको पनि नराम्रो कुरा काटौँ, कसैलाई नेगेटिभ कुराहरू भनौँ, कसैलाई तल झारौँ, कसैलाई कमजोर बनाऊँ, हेपौँ, कसैप्रति नकारात्मक धारणाहरू व्यक्त गरौँ भन्ने लाग्दैन। अनि एकदमै हाँस्न रुचाउने, हाँसिरहनु पर्ने होइन, जोकहरू पनि बन्छु भनेर होइन कि, तर समय सन्दर्भ अन्तर्गत आइरहने। र मलाई व्यक्तिगत रूपमा चिन्ने साथीभाइहरू चाहिँ एकदमै रमाइलो मान्नुहुन्छ। तर डिस्टेन्समा बसेर मलाई जसले जज गरिरहनु भएको हुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ इन्डस्ट्रीको, उहाँहरूले चाहिँ धेरैले म प्रति एउटा हुन्छ नि लाइक हेर्दैखेरि अलि रिसा अलिक घमण्डी छ कि। अब स्टुडियोमा एउटा सिम्पल इक्जाम्पल, जस्तो म अफिसमा छिरेँ, यो अफिसमा छिर्दाखेरि सबैजना आफ्नो काम गरिरहनु भएको छ नि त होइन। अब म टक्क छिरेँ क्या, अब एकदम डग छिरेँ होइन। अब मैले छिर्ने बित्तिकै हेलो नमस्ते भनिदिएको भए सुरुमा त्यो मेरो एउटा जुन आउटलुक छ नि मान्छेलाई इल्युजन गराउने, त्यो आउटलुकको बारेमा कसैलाई रुबरु हुनै पर्थेन होइन। तर अब सबै ठाउँ त त्यस्तो हुँदैन नि त, सुरुमै हेलो गर्दै जाने त ठाउँ हुँदैन, अलिकति आफू रिजर्भ भएर जानुपर्ने हुन्छ। हो त्यस्तो ठाउँमा चाहिँ मलाई देखिँदा चाहिँ अलिकति घमण्डी देखिन्छ। अनि त्यो मेरो आउटलुकको कारणले गर्दा मैले धेरै अब्जर्सहरू पाएको छु। मलाई व्यक्तिगत रूपमा नचिन्ने, मेरो बारेमा नजान्ने, बाहिरबाट टाढाबाट मान्छे हेरेकै भरमा र मेरो फोटो देखेकै भरमा पनि मलाई अलिकति हुन्छ नि, यो त अलि त्यो टाइपको चाहिँ म त्यसको चाहिँ एकदमै भिक्टिम हो फेरि। त्यो कुराले चाहिँ मलाई एकदम असर पारेको छ। अब अन्तिममा एउटा निकै नै रुचाइएको गीत तपाईँको फेवातालमा साइली, धेरै नै रुचाइएको गीतमा पर्छ एउटा तपाईँको साङ्गीतिक यात्रामा पहिलो व्यावसायिक गीत हो यो। एउटा सुन्छौँ र हामी लगभग अडियन्सबाट बिदा हुन्छौँ। फेवातालमा साइली डुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिरै झालाला सेती नदी साइली बग्यो सालाला सम्झनामा तिम्रो तस्बिरै झालाला। एकदमै त्यो अडियन्सलाई तान्न सक्ने त्यो क्यापासिटी चाहिँ छ क्या। त्यो मैले भने नि मेरो अरू कुरा केही छैन होइन। जब सङ्गीतमा आउँछ मलाई पनि त्यस्तै लाग्छ कि अब सायद सङ्गीतमै कर्म गरेर 20 वर्ष कर्म गरेपछि त अब त भन्न पाइयो नि होइन। औपचारिक रूपमा 20 वर्ष सङ्गीतमा कर्म गरिसकेपछि त अब त भन्ने अधिकार पनि बन्यो जस्तो लाग्छ कि म सङ्गीतमै कर्म गर्नको लागि जन्मेको हुँ। र जब सङ्गीत म आफूबाट एक्सपोज गर्छु, पर्फर्म गर्छु, गाउँछु, अनि श्रोताहरूलाई चाहिँ एक खालको आनन्द मिल्छ र उहाँहरूले मलाई चाहिँ त्यही कारणले प्रोत्साहन गर्नुहुन्छ भन्ने जहिले पनि त्यो महसुस भइरहन्छ। त्यो बाहेक मसँग केही पनि छैन। शिव परियार भनेको चाहिँ अरू ट्विस्टले होइन कि सङ्गीतकै ट्विस्टले मात्रै अस्तित्वमा आएको कलाकार भन्दा अत्युक्ति नहोला। जाँदै के छन् अबका प्लानिङहरू, योजनाहरू? अब फेरि साङ्गीतिक बजारमा तपाईँको उपस्थिति केही प्लानिङहरू छन् नयाँ? प्रयासहरू त अब एकदमै भइ नै रहन्छ। कस्तो छ भने यो कोरोनाको लकडाउन हुने अवस्था, जोरबिजोर प्रणाली र एउटा जिल्लाबाट अर्को जिल्लामा जान नपाउने, रोगबाट एकदम त्रसित भएर बाँच्नुपर्ने अवस्था भयो भने त मनोज भाइ अब यो वर्ष त बर्बादै हुने अवस्था अब सुरु हुन्छ। सेप्टेम्बरबाट पनि यो अवस्था सुरु भयो भने चाहिँ त्यस पछाडि कलाकारको साँच्चीकै नराम्रो अवस्था चाहिँ सुरु हुन्छ, दुर्गतिको अवस्था सुरु हुन्छ।
कसैले भन्नु होला म 1 करोड कमाउँछु भन्नु होला, कसैले मलाई 1 करोड घाटा लाग्यो भन्नु होला, कसैको बैंकमा 50 लाख ब्यालेन्स होला। तर पैसा भनेको कति दिन टिक्छ र हैन। अनि जब आफूले गरिरहेको काममा ब्रेकअप हुने अवस्थाहरू सुरु हुन्छ, त्यसपछि अहिले आम नागरिकलाई जीवनयापन गर्न गाह्रो भयो जस्तै। त्यसपछि चाहिँ हामी इभेन्टबाट सर्भाइभ गर्ने 95% को त दुःख छँदै थियो। अब यो 5% को गीतहरू राम्रो भएर इन्डस्ट्रीमा गीतहरू पनि राम्रो छ है भन्ने भइरहेको थियो। अब यो पनि लड्ने अवस्था भयो भने त अब इन्डस्ट्री नै लडेको जस्तै हुन्छ। बाँकी कुराको लागि प्रयासरत हुनुहुन्छ, काम आशावादी छौँ, राम्रो होस् भनेर श्री पशुपतिनाथसँग एकदमै प्रार्थना छ कि यो देशमा आम नागरिकहरू यो पेन्डेमिक सिचुएसनमा अत्यन्त दुखी थियो, प्यानिक भएर बाँच्ने, यो कोरोनाको कहर, यो अत्यन्त अब डिप्रेसनमा जाने अवस्थाबाट चाहिँ हामी आम नेपाली जनता र संसारले चाँडै मतलब यसबाट चाहिँ मुक्ति पाउनुपर्छ भन्ने कुराको लागि एकदम अहोरात्र प्रार्थना चाहिँ छ मेरो पशुपतिनाथसँग। हामी जाँदा जाँदै भनेर आफ्नो कुरा त राख्यौँ, तर अडियन्सलाई पनि एउटा जाँदा जाँदै तपाईँको एउटा साङ्गीतिक कोसेली, तपाईँ आफैमा पनि एउटा गजल गायक पनि हो हैन। जति बेला तपाईँहरूको एउटा पिरियड थियो, जति बेला गजलको छुट्टै प्याटर्न थियो, छुट्टै माग थियो तपाईँहरूको, त्यो हिसाबले पनि एउटा गजल पनि हामी सुनाउँ। गजल भन्दाखेरि सुरुवातमा हाम्रो सुरेश वाग्लेजीको गजलबाट सुरुवात गरेको रेकर्डिङको, त्यो पनि म सुरुवात गर्नेछु। त्योभन्दा अगाडि अत्यन्त चर्चित भएको गजल, हुन त अहिले गजलको सैद्धान्तिक पक्षको विषयमा बहस भइरहेछ, विवाद भइरहेछ। त्यो भएर यो सृजनालाई गीत भन्ने कि गजल भन्ने पनि म कन्फ्युज छु। हाम्रो निहारिका लक्ष्मी साई दिदी, आदरणीय दिदीको शब्द रचना अनि तारा प्रकाश लिम्बुजीको सङ्गीत, आजभन्दा 5 वर्ष अगाडि 2015 मा आएको एल्बम शिवबुकमा सङ्ग्रहित यो गाना एकदमै धेरै चर्चामा छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। यो गीतले पनि आजको दिनसम्म पनि म यदि चर्चामा छु भने, व्यावसायिक चर्चा मेरो छ भने यो गीतको कारणले पनि छ। र लगभग आज हामीले धेरै गीतहरू श्रोतालाई सुनाउने प्रयास गऱ्यौँ, जस्तो फेवातालमा साइली, धेरैचोटि मरे म त अलिकति नजर तिम्रो कहाँ थियो, रङ्गमञ्च क्या दामी भयो हैन, त्यस्तै पिलायो साथीले हैन, अब नभेटी नभेटी, फेवातालमा साइली, लगभग 7-8 वटा गानाहरू हामीले सुनायौँ। मलाई लाग्छ आजको यो बसाइमा श्रोताहरू पनि अहिलेको यो कोरोनाको पेन्डेमिक सिचुएसनबाट अलिकति केही निराश हुनुहुन्थ्यो भनेदेखि शिव परियारको 2 लाइनको गीत, मेरो गीत मन पराउने आदरणीय श्रोताहरूलाई यो आजको कार्यक्रमले अलिकति केही भए पनि रिफ्रेस दियो होला। सुरेशजीको शब्दमा रेकर्डिङ भएको पहिलो गजल थियो। जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन होला, किन होला, किन होला, जति बिर्स्यो। यो चाहिँ मेरो पहिलो रेकर्डेड गजल हो। यस्तै यस्तै क्रमले अब अगाडि बढ्ने, जस्तो पाकेर खाएको फल मिठो, हाम्रो राजु थापाजीको शब्द रचना मेरो आफ्नै सङ्गीतमा, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो,
काँचै मालाको माया मिठो मुटु साट्ने अल्ला रे मै हो डाँडा काट्ने अल्ला रे मै हो मुटु साट्ने अल्ला रे मै हो डाँडा काट्ने अल्ला रे मै हो पाकेर खाएको फल मिठो काँचै मालाको माया मिठो। यस्तै यस्तै गीत सङ्गीतको माध्यमबाट शिव परियार अब सङ्गीतमा अगाडि बढ्ने क्रम जारी छ। आजको यो अवस्थासम्म आइपुग्नु भएको छ। हामी स्टुडियोमा भेट्दासम्म अवस्था यतिसम्म छ। एकदमै महत्त्वपूर्ण समय केन्द्रबिन्दु टक सोका लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अरू साङ्गीतिक कोसेलीसँगै यसरी नै स्टुडियोमा भलाकुसारी गर्ने अवसर जुटोस्, त्यसको लागि तपाईँले समय उपलब्ध गराउनु भयो आजको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। स्पेसली अब मनोज भाइलाई अनि सम्पूर्ण हाम्रो विद्युत खतिवडाजी केन्द्रबिन्दु .com का जो उहाँ चाहिँ अनर हुनुहुन्छ होइन। पहिलादेखि नै कान्तिपुर साप्ताहिकदेखि नै उहाँसँग हाम्रो रुबरु अत्यन्त राम्रो सम्बन्ध भइरहेको। उहाँले त इन्भिटेसन अगाडि पनि गर्नुभएको हो, तर मसँग ठ्याक्क त्यतिखेर चाहिँ केही विषय थिएन क्या सेटमा बस्नको लागि। र अहिले एउटा गीत आएको छ, त्यो गीतप्रति आदरणीय दर्शक श्रोताहरूको अलिकति रुचि बढेको कारणले कम्तीमा मसँग नि एउटा मसला छ है भन्ने हिसाबले आज स्टुडियोमा आउन पाइयो। अहिले नर्मली मैले देखिरहेको प्र्याक्टिस भइरहेको कुराहरू हेर्दाखेरि चाहिँ अलिकति तिकर्दम टाइपको कुराहरू होइन, अलिकति उलटपुलट कुराहरू, अलिकति अप्ठ्यारा कुराहरू देख्दाखेरि अब श्रोताले पनि मन पराएर हेर्नु हुँदो रहेछ। भन्न खोजेको कुरा के हो भने सबै डिप्रेसमा हुनुहुन्छ, एउटा डिप्रेसन होला भन्ने सिचुएसनमा हुनुहुन्छ क्या, प्यानिक हुनुहुन्छ मान्छेहरू एकदमै होइन, दुखित हुनुहुन्छ। अनि हाम्रो दुईजना दाजुभाइको यो गम्भीर गफ सायद कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, तर मलाई लाग्छ यो इन्टरभ्यू भनेको एक दिनको लागि मात्रै पनि होइन, यो त हामी मरेर गए पछाडि पनि यो इन्टरभ्यूको अर्थ हुन्छ। त्यो कारणले गर्दाखेरि सङ्गीतप्रति रुचि राख्ने, सङ्गीतलाई सकारात्मक ढङ्गले हेर्ने र शिव परियारको प्रत्यक्ष करियरको सम्बन्धमा चासो राख्ने आदरणीय दर्शक महानुभावहरूको लागि चाहिँ पक्कै पनि आजको बसाइमा केही कुराहरू राम्रै कुरा पनि बोलियो होला, केही कुरा नराम्रो कुरा पनि बोलियो होला। नराम्रो कुरा भए माफी चाहन्छु र केन्द्रबिन्दु .com लाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै भविष्यमा फेरि राम्रो गीतहरू लिएर आउन सके नेपाली सङ्गीतमा प्रयास एकदमै छ, सके भने पनि फेरि म तपाईँहरूमा आज यसरी नै उपस्थित हुनेछु। हस्, धन्यवाद। धन्यवाद।